रेलिङ कैंचले समष्टि अन्तर्गत मवा डाँडाका एउटा घरमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको दलीय झण्डा लगाइएको थियो भने उक्त झण्डालाई लगाइएको ठाउँमा नै असामाजिक तत्वहरूले आगोले जलाइदिएको जानकारी स्थानीय दिव्यराज गौतमले दिएका छन्। उक्त झण्डा लगाइएको घरसँग नै अन्य घरहरू पनि जोडिएको छ। यदि यस घरमा कुनै अप्रिय घटना घटेको भए यसको जिम्मेवारी को हुने भन्ने गम्भीर प्रश्न खडा भएको छ। गणतान्त्रिक देशमा यस प्रकारको घटना घट्नु लजास्पद विषय हो। स्थानीय दिव्यराज गौतमले यस घटनाको छानबिन चाँडोभन्दा चाँडो गरिनुपर्ने पनि प्रशासनप्रति माग गरेका छन्। नमस्कार, म रेलिङ कैजली समष्टिबाट मवा डाँडाबाट दिव्यराज गौतम है। तपाईँहरूलाई यो देखाउन चाहन्छु कि आज बिहानै यो विमल गुरुङपन्थीको झन्डा कसैले आगो लगाएर डढाएको छ यहाँनिर, लगाएकै घरमा हेर्नुहोस्। यहाँनिर हेर्न सक्नुहुन्छ, बिलेको छ यहाँनिर, पुरै आगो लगाइएको छ र आगो यहाँ तलबाट लगाइएको छ। हेर्नुहोस्, यहाँ तल आगो बालेर यहाँ मिमीको खोलेर देख्नुहुँदैछ, यहाँनिर पुरै आगो लगाएर यहाँनिर हेर्नुहोस् यो झन्डा पुरै तरिकाले बिलाएको छ, डढाएको छ यो राति नै। र यस्तो घटिया कामहरू हाम्रो मवा डाँडा बिहिबारे नजिकै हाम्रो मवा डाँडामा हुन गइरहेको छ र यसलाई चाँडोभन्दा चाँडो हेर्नुहोस् यहाँनिर, र यसलाई चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ छानबिन गरिया जाओस् भनी म नम्र निवेदन गर्दछु। धन्यवाद।